यहाँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत गर्छु। एकदम धेरै धेरै धन्यवाद। आराम हुनुहुन्छ नि? ठिक छ। राष्ट्रपतिले नागरिकता विधेयक प्रमाणीकरण नगरी 15 बुँदासहित फिर्ता पठाउनु भयो। यसले के सङ्केत गरिरहेको छ? सरकार र राष्ट्रपति बीच टकरावको स्थिति आयो भन्न थाले। हामीले राष्ट्रपतिज्यू समक्ष यो विधेयकलाई चाहिँ सदर नगर्नका लागि आह्वान गरेका थियौँ, ज्ञापन पत्र पनि गएर बुझाएका थियौँ। हामी त प्रष्ट नै थियौँ सुरुदेखि नै कि यो नागरिकता विधेयक भनेको राष्ट्रघाती छ र राष्ट्रपतिज्यूबाट जे भएको छ त्यो संविधानको धारा 113 बमोजिम गरिएको व्यवस्था अनुसार भएको छ। त्यसकारण संविधानतः राष्ट्रपति महोदयबाट भएका चाहिँ निर्णयहरू संविधानले निर्देश गरे बमोजिमका कार्यहरू त्यो धारा 113 अनुसार भएका कार्यहरूलाई अन्यथा भन्न मिल्दैन। यसलाई टकराव, शक्तिको टकरावको रूपमा कसैले केपी शर्मा ओलीले हिजो अध्यादेशको रूपमा ल्याउँदा ठिक, त्यसैलाई मानियो यस्तै प्रकृतिकोलाई। अहिलेको सरकारले सदनबाट प्रमाणीकरणका लागि पठाउँदाखेरि बेठिक मान्ने भनेर आपत्ति जनाइरहेका छन् कतिपय राजनीतिक दलहरूले। अब हेर्नुहोस् है त, त्यति बेला यसलाई बेठिक भन्नेहरू फेरि अहिले ठिक भन्छन् एउटा, हैन? अहिले बेठिक भन्नेहरू त्यति बेला ठिक भन्दै थिए। त्यसकारण यो सबै भुलभुलैया र निर्वाचनलाई प्रभावित गर्ने गरिकन अहिले एमाले चाहिँ यो नागरिकता अध्यादेश जनघाती छ, राष्ट्रघाती छ, जनतालाई थाहा छ र यसै कारणले भोट कम होला भनेर आफ्नो खालको उसले चाहिँ स्ट्यान्स लियो। र अहिले एमालेको तपाईले अभिव्यक्ति हेर्नुभयो भने हिजो संसदबाट एमाले हो पास गराउने, किनभने उसले फेल गराउन विपक्षमा मतदान हुनुपर्छ भनेर त्यतातर्फ गएन भनेपछि उसले पास गराएको हो। हिजो अध्यादेश पनि उसैले ल्याएको हो। अहिले भोट ब्याङ्क बचाउनका लागि चाहिँ हाम्रो पार्टीले लिएको चाहिँ सोचाइ अनुसारै उहाँहरूले नीति निर्णय त भन्नु भएन, अनुसारै राष्ट्रपतिबाट भयो भनेर भन्नुभयो। अर्को कुरा, समय परिस्थिति अनुसार डाक्टर महाथिर मोहम्मदले त्यस्तो बनाउनु भयो आफ्नो देशलाई, तर पछि फेरि निर्वाचित हुँदाखेरि चाहिँ 90 वर्षको उसमा फेल हुनुभयो। त मान्छे तिनै हुन्, देश त्यही हो, नेतृत्व गर्ने मान्छे पनि त्यही हो एउटा। अर्को कुरा, संविधानको धारा कुनै पनि प्रयोग नगर्नलाई लेखेको हुँदैन, सङ्कटकाल पनि लगाउनलाई लेखेको हो नि त संविधान, होइन र? जति पनि प्रतिबन्धात्मक वाक्यांशहरू छन् त्यहाँ प्रयोग गरेर संविधानको धारा बमोजिम जनताको अधिकार खोसियो भने पनि त्यो खोज्नलाई संविधानमा लेख्या हो नि त, खोज्नुपर्ने स्थिति आउँछ भनेर, होइन र? संविधानको कुनै त्यस्तो धारा हुँदैन जो प्रयोग नगर्न लेखेको होस्। यो त प्रयोग गर्न लेखेको हो नि त, संविधानको राष्ट्रपतिले प्रयोग गर्नका लागि लेखेको धारा लेखेको उहाँहरूले हो, राष्ट्रपतिले त्यसलाई प्रयोग गरेको हो कि यो चाहिँ यो धारा प्रयोग गरिने छैन लेख्नु पर्यो नि त, होइन र? त्यसकारण संविधान बमोजिमको काम भएको छ नि। त्यसो भए यो स्वागतयोग्य कदम हो? 100% स्वागत योग्य कदम हो। विरोध किन भइरहेको छ त? विरोध चाहिँ एउटा देश बेच्न पाइएन भन्ने, देशलाई विदेशी सामु सुम्पिन नपाइने भइयो भन्नेहरूको एउटा। अर्को, त्यहाँ भएका केही व्यवस्थाहरू राम्रा छन्, ती व्यवस्थालाई अझ राम्रो बनाउनेतर्फ विरोध भएको होइन। आवश्यकता छ नि तपाईँको नागरिकता विहीन अवस्थामा नागरिक बस्नुपर्ने, होइन? हामीले देख्यौँ नि तपाईँको चाहिँ हामीले नै पढेर हुर्किएको ज्यूले चाहिँ लेख्नुभएका पुस्तकहरू अहिले चाहिँ बेलायतका चाहिँ होइन विश्वविद्यालयमा पढाइ भइरहेछन्। उहाँ नागरिकता नभएर, पासपोर्ट बनाउन नपाएर, नेपालमा उपचार हुन नसकी विदेशमा उपचार गराएर बाँच्ने अवस्था हुँदाहुँदै मर्नु पर्यो। अब गोपाल भुटानीज्यू नागरिकता माग्दा माग्दै मर्नु पर्यो। सर्वोच्च शिखर सगरमाथाको प्रथम आरोही तेन्जिङ नोर्गे शेर्पा भारतीय नागरिक भएरै मर्नु पर्यो। गोपाल भुटानीज्यू तपाईको चाहिँ द्वन्द्व निर्देशक नेपालको एउटा चाहिँ हैन फिल्मी क्षेत्रको अमर व्यक्तित्व हुनुहुन्छ। उहाँ नागरिकता माग्दा माग्दै मर्नुभयो।
अब यो प्रकरणले जसले विरोध गरिरहेका छन् नि, मैले यो अघि भनेको चाहिँ खालि यो एउटा समुदायको जस्तो देखिएला। हजुर, यिनीहरू वंशगत रूपमा हेर्दाखेरि नेपाली देखिएनन्, त्यसकारण नदिएको सत्य हो नि। नपाउनेले पाउनु हुँदैन, यति कडा हुनुपर्छ देशको नागरिक। पाउनेले जसरी नै पाउनुपर्छ, पाउनेले जसरी पनि पाउनुपर्छ। मैले यो भन्न खोजेको हो। उहाँहरूले पनि सम्मानार्थ नागरिकता दिएको भए हुन्थ्यो होला, होइन, अङ्गीकृत दिएको भए हुन्थ्यो होला। तर कठोर नीति नागरिकताको जस्ट साइन्स प्रिन्सिपलमा विश्वास गर्ने देशहरूको हुन्छ मात्रै भन्न खोजेको। अहिले पनि तपाईँको चाहिँ यता चाहिँ बर्मा, भुटान, होइन, दार्जिलिङ लगायत तिब्बतबाट पनि अनुहार हेर्दा नेपाली जस्तो देखिने तर नेपाली होइनन्। गर्नुपर्ने के थियो होला, नेपाल बाहिर रहेका नेपालीहरूले भोट हाल्न पाउने अधिकार, उम्मेदवार बन्न होइन, ठिक छ, होइन, बाहिर भएर चाहिँ ऊ नहोला। यस्ता विषयहरू समेटिन पर्ने थियो, समेटिएका छैनन्। हो, यसमा आवाज उठाएको खोइ नेपाल बाहिर हुने नागरिकहरूले भोट हाल्न पाउने अधिकार पनि सुनिश्चित हुनुपर्छ भनेर भन्ने आवाज त कोही पनि उठाउँदैन त। त्यहाँको रेमिट्यान्सले चाहिँ मुलुक चलिरहेछ। त्यस कारण उठाउनै पर्ने विषयहरू नउठाएर अहिले यहाँ जसले भोट हाल्न पाउँछन्, नोट चल्ने भोट नचल्ने बनाइदिए। आवाज त यहाँ हुनु पर्थ्यो नि। सकारात्मक रूपले हेरौँ न सबैलाई, होइन र? तर नागरिकतासँग सम्बन्धित मूल नीति देशको जे हो, राष्ट्रनीति, त्यसको विरुद्धमा यो विधेयक थियो। अब यो त फेरि लामो हुन्छ। अब राष्ट्रपतिले विधेयक फिर्ता गर्नुभयो, अब फेरि सदनले प्रमाणीकरणका लागि पठायो भने बाध्य भएर उहाँले स्वीकार्नुपर्छ भन्ने खालको एउटा टिप्पणी छ। अर्को, सत्ता गठबन्धनभित्रै राष्ट्रपतिप्रति वितृष्णा जागेको कुराहरू आइरहेको छ, आपत्ति जनाएका छन्, मर्यादाभन्दा बाहिर जाने भन्ने खालको कुराहरू गरिरहेका छन्। प्रतिपक्षीले स्वागत योग्य भनिरहेको छ। यो टकरावको अवस्थामा यो कसरी अगाडि बढ्छ आगामी दिनमा? यसमा अब संविधान तह हेर्ने हो भने चाहिँ संविधानको धारा 136ले एउटा व्यवस्था गरेको छ कि अब राष्ट्रपतिज्यूले फिर्ता पठाएपछि त्यहाँ केही व्याख्यासहित पठाइएको छ। त्यो व्याख्या पनि वास्तवमा एकदमै सूक्ष्म ढङ्गले गरिएको छ। एउटा पाटो चाहिँ हामीले लेखेर दिएकोमा जे थियो त्यसको पनि केही पक्षहरू त्यसमा आएका छन्। त्यसमा नागरिकतासँग सम्बन्धित नीतिको विषयमा यसको अलिकति फिलोसफिकल अर्डरमा चाहिँ त्यो छैन, तर नीतिको बारेमा पनि राम्रो उल्लेख छ। नागरिकतासँग सम्बन्धित दर्शनका सम्बन्धमा विश्वमा दुई प्रकारका देशहरू छन्। पहिलो चाहिँ कार्यविधि मात्रै पुरा गरेर, कागजी प्रक्रियाहरू पुरा गरेर चाहिँ नागरिकता प्राप्त गर्न सकिने, जो रक्त सम्बन्धको आधारमा हुँदैन, होइन? जस्तो अब भद्रप्रसाद भन्ने, हरिप्रसाद भन्ने नाम चाहिँ एउटा अमेरिकनको हुँदैन, एउटा बेलायतीको हुँदैन, नेमिङली, होइन? त्यो चाहिँ नेपालको मान्छे हो कि अमेरिकाको बेलायतको भन्ने थाहा हुन्छ नि। यसमा एउटा तपाईँको द रिलेसन अफ ब्लड भन्छ, जस्ट साइन्स प्रिन्सिपलमा विश्वास गर्ने केही देशहरूको वर्ग छ संसारभरि, जस्तो कि उत्तर कोरिया, भुटान, होइन, नेपाल लगायत यी देशहरूको छ। यिनीहरूले चाहिँ कागजी प्रक्रिया मात्रै पुरा गरेको कारणले कोही अर्को देशको नागरिक बन्न सक्दैन। बरु अरू अधिकारहरू हुन्छ, मानवाधिकारहरू लगायतको व्यावसायिक अधिकारहरू हुन्छ। अब अर्को कुरा चाहिँ तपाईँको खालि कागजी प्रक्रियाहरू मात्रै पुरा गरेर प्राप्त गर्न सकिने जो अङ्गीकृत लगायतको व्यवस्था हुन्छ, जन्मको आधारमा नागरिकता प्रदान गर्नलाई सोझै दिने देशहरू, यो चाहिँ जस्ट सली प्रिन्सिपलमा विश्वास गर्ने देशहरूको एउटा चाहिँ समूह छ। त्यो समूहमा नेपाल पर्दैन है। नेपाल जस्ट साइन्स प्रिन्सिपलमा विश्वास गर्ने देशमा पर्छ। हाम्रो राष्ट्रनीति नागरिकताको सम्बन्धमा यो हो। राष्ट्रनीति बाट चाहिँ निर्देशित हुन्छ नागरिकतासँग सम्बन्धित नीति। कुनै कूटनीतिसँग सम्बन्धित, कुनै राजनीतिसँग सम्बन्धित, राजनीति सञ्चालन गरेर चाहिँ तपाईँको मुलुक चलाउन आएको मान्छेको दृष्टिकोणसँग सम्बन्धित हुँदैन यो भन्ने कुरालाई चाहिँ अलिकति राम्रोसँग राष्ट्रपति कार्यालयबाट व्याख्याको रूपमा प्रस्तुत गर्न सकिएको छैन। तर यसलाई छुन खोजिएको चाहिँ देखिन्छ। यसरी हेर्दाखेरि राष्ट्रपतिज्यूबाट यो जो फिर्ता भयो, त्यो फिर्ता भएकोमा भएका व्याख्याहरूमा कहाँ के चाहिँ समस्या छ भन्ने कुरो देखाएर आउन सक्नु पर्यो नि। अब आउँदाखेरि यसको जवाफ हुने गरिकन मात्रै नै तपाईँको संसदबाट चाहिँ अगाडि बढ्नुपर्छ। संविधानले व्यवस्था गरेकै छ। यसमा बढाउनको लागि सरकारले अब राष्ट्रपतिले प्रमाणीकरण गरिदिनु भएन भन्ने हिसाबले यसलाई इकको रूपमा लिएर
अब केही दिनभित्रै सदनको कार्यकाल पनि सकिँदैछ, त्यसपछि अध्यादेशको रूपमा लिएर आयो भने के हुन्छ? अहिले हेर्नुहोस् है त, पहिलो कुरा चाहिँ यो गर्न खोजिएको कस्तो देख्दैछु मैले चाहिँ भने राष्ट्रपतिज्यूबाट यो फिर्ता भइसकेपछि अब संसद मृत भइसकेको अवस्थामा पनि यसलाई कोमामा राखिए जस्तो गरेर मेडिकल्ली तपाईको चाहिँ अलाइभ तर त्यो बायोलोजिकल्ली डेड बडीको रूपमा अहिले संसदलाई राखिएको छ। यो संसदले कामै गर्ने होइन। पहिलो कुरा त अस्ति जो पठाइयो हैन, त्यसपछि फेरि फिर्ता संसदलाई, संसद जीवित छ भन्ने अर्थमा राष्ट्रपतिज्यूबाट यो संसदमा फिर्ता पठाइएको छ, संसद जीवित छैन। त्यसर्थमा राष्ट्रपतिले संसदलाई फिर्ता पठाउने कुरा नै गलत छ। हेर्नु, किनकि अहिले संसद जीवित छैन। निर्वाचन घोषणा भइसकेपछि संसदको काम सरकारलाई निर्देश गर्ने हो। संसदीय व्यवस्थामा सरकारले निर्वाचन घोषणा भइसकेपछि एडहक गभर्नमेन्टको रूपमा मात्रै, तदर्थ सरकारको रूपमा मात्रै, काम चलाउ सरकारको रूपमा मात्रै, काम नलाग्नेहरूको काम चलाउ सरकारको रूपमा मात्रै अहिले बसिरहेको अवस्थामा संसद मृत भएको हुनाले मृत संसदमा पठाउनुको औचित्य थिएन। एउटा अब हुन सक्छ के भने राष्ट्रपतिज्यूको विरुद्धमा महाभियोग प्रस्ताव दर्ता पनि गर्न सक्छौं भन्ने सन्देश दिनलाई संसदलाई जीवित राखिएको। अब योभन्दा अगाडिको हकमा जस्तो नागरिकता पहिलो संशोधन विधेयक अध्यादेश 2078 चाहिँ उहाँले फेरि जारी गर्नुभयो नि त। फेरि योभन्दा अगाडि त्यति बेला संसद थिएन हैन, तर निर्वाचनको घोषणा भएको थिएन। त्यसकारण त्यति बेला अध्यादेशको एउटा चाहिँ औचित्य देखिन्थ्यो, अध्यादेशको कन्टेन्टको औचित्य थिएन। अब अहिले हेर्दाखेरि राष्ट्रपतिज्यूका विरुद्धमा संसदमा महाभियोग प्रस्ताव गर्ने एउटा मनोदशाबाट ग्रसित भइरहेको देख्छु म चाहिँ। महाभियोग आउन सक्छ राष्ट्रपतिले अहिले? महाभियोग आउन सक्छ यही कारणले राष्ट्रपतिले महाभियोगको सामना गर्नुपर्ने हुन सक्छ। सामना गर्नुपर्ने हुन सक्छ। त्यो भयो भने के हुन्छ? राष्ट्रपतिमाथि महाभियोग आयो भने अब मृत संसदले महाभियोग दर्ता गर्छ। संसदलाई अहिले राष्ट्रपतिले फिर्ता पठाउने कुरा नै तपाईको चाहिँ गलत कुरा हो। किनभने यसले संसद जीवित छ भन्ने राष्ट्रपतिले सन्देश दिनुभयो। संसद जीवित छैन, संसद मरेको छ। त्यो त कार्यकाल त भदौको कतिसम्म भन्ने आइरहेको छ त। अनि भदौको कार्यकालसम्म चाहिँ त्यो हो भन्ने कुरा संसदीय व्यवस्थामा जहाँ पनि निर्वाचन घोषणा भइसकेपछि संसद डिफङ्क हुन्छ। त्यसरी त निर्वाचन आयोगले मङ्सिर 21 सम्म भनिदियो। अझ निर्वाचन आयोगको हो र संसदको तोक्ने? संसदीय व्यवस्था निर्वाचन आयोगले भनेर हुन्छ र? निर्वाचन आयोगले भनेर हुँदैन। निर्वाचन आयोग भनेको एउटा संवैधानिक अङ्ग हो। त्यसको काम निर्वाचन सम्पन्न गर्ने हो। संसदको आयु कति हो भनेर उसले भन्ने होइन। निर्वाचन आयोगसँग त्यो तपाईको चाहिँ कपासिटी नै छैन। त्यो भएको हुनाले संसद मृत छ, मृत संसद जीवित छ भन्ने अर्थ राष्ट्रपतिबाट चाहिँ गयो फिर्ता पठाएर। हेर्नु, अब यही कारणले उहाँले महाभियोगको सामना गरेर अगाडि बढ्नु भयो भने, राष्ट्रपतिमाथि नै महाभियोग आयो भने त्यसपछि के हुन्छ? उपराष्ट्रपति त डिफङ्क हुँदैन। उपराष्ट्रपति मार्फत काम गराउने खालको चाहिँ मनोदशाबाट अघि मैले भनिरहेको थिएँ, यही शब्द प्रयोग गरेर ग्रसित भइरहेछन्, तर यसले काम गर्नेवाला छैन। अब अर्को कुरा, हजुर, राष्ट्रपति मानव एकछिनका लागि संसद जीवित छ, तर यो पूर्ण रूपेण संसदले काम गर्न सक्दैन। निर्वाचन घोषणा गरिसकेपछिको सरकारले महत्त्वपूर्ण निर्णय लिन पाउँदैन, होइन हो नि? संसदलाई जीवित राखेर म जुनसुकै बेला जुनसुकै कानुन ल्याउन सक्छु, दीर्घकालिक असर गर्ने भन्ने सन्देश दियो नि, होइन? निर्वाचन घोषणा भइसकेको मितिपछि अनि सरकारले दीर्घकालिक नीतिहरू ल्याउन सक्छ? सक्दैन। यो त सबै मान्नुहुन्छ होला, सबैले, होइन? त्यो दिशामा त राष्ट्रपतिले सजग गराउनुपर्छ होला नि त। हो, अब हेर्नुहोस्, संसदलाई जीवित राख्नु संसदले निर्देश गर्ने सरकारलाई हो। संसदले निर्देश गरेपछि सरकारले मान्नुपर्छ संसदीय व्यवस्थामा। अब संसद यसकारण जीवित राखियो, निर्वाचन घोषणा भइसकेपछि पनि संसदबाट निर्देशित भएर सरकारले जे पनि दीर्घकालिक काम गर्न पाउने आधार खडा गरियो नि। यो संसदीय व्यवस्थाको मान्यताको विरुद्ध छ। यसो भएको हुनाले संसद जीवित छैन, म पठाउँदिनँ भन्नुपर्छ राष्ट्रपतिले। निर्जीव संसदलाई पठाउन मिल्दैन। खैर, अब पठाउनु भयो,
अब त्यस पछाडिका प्रक्रियाहरू पनि रहलान्। फेरि पठाइयो भने फेरि राष्ट्रपतिले फेरि रिजेक्ट गर्ने हुन्छ कि अब फेरि पठाइयो भने त्यसलाई चाहिँ स्वीकारेर जानुपर्ने हुनसक्छ? अहिलेको यो 136 को स्थिति हेर्ने हो भने सबभन्दा पहिलो कुरा जुन सदनबाट विधेयकको उत्पत्ति भएको हो त्यही चाहिँ तपाईको सदन भनौँ, त्यो सदनको विधेयक उत्पत्ति भएको सभाको पहिला प्रस्तुत जुन सदस्यले गरेको थियो त्यही सदस्यले गर्नुपर्छ। अब फेरि त्यहाँबाट प्रक्रिया सुरु हुन्छ। हेर्नुहोस् है, यो चाहिँ तपाईको 136 को उपधारा 2 ले गरेको व्यवस्था हो हैन। हिजोको जो सांसदले यो प्रस्तुत गर्नुभयो नि, उहाँले फेरि प्रस्तुत गर्दाखेरि दुईटा चाहिँ तपाईको विकल्पहरू उहाँले प्रस्तुत गर्नुहुन्छ। एउटा संसदमा प्रस्तुत गर्ने सोझै अथवा विषयगत समितिमा पठाउने वा भनेर गरिएको व्यवस्था भएको हुनाले उहाँले दुई मध्ये एक प्रस्तुत गर्न सक्नुहुन्छ। अब फेरि पनि यता तपाईको चाहिँ विषयगत समितिमा पठाइएन भने यसमाथिको छलफलले पूर्णता प्राप्त गर्दैन। राष्ट्रपतिबाट भएको पत्रको मूल आशय यसमा विस्तृत छलफल होस् भन्ने हो, किनकि त्यो व्याख्यात्मक तपाईको चाहिँ एउटा सुझाव भनौँ वा टिप्पणी भनौँ सहितको जो पठाएको छ त्यो माथि छलफल हुनैपर्छ। अब विषयगत समितिमा नगइकन त्यो तहमा छलफलमा गएको मान्न सकिँदैन। विषयगत समितिबाट फेरि संसदमा आएर पास गरेर अनि फेरि राष्ट्रिय सभामा पनि जानुपर्छ। प्रक्रिया सबै पुरानै हो। पुरानै प्रक्रिया चाहिँ त्यो सबै प्रक्रिया पुरा गरेर राष्ट्रपतिसँग पुग्यो भने अब प्रमाणीकरण गर्नुपर्छ कि पर्दैन? राष्ट्रपतिले प्रमाणीकरण यो संविधानको संरक्षक भएको हुनाले गर्न हुँदैन, गर्न पर्दैन। पर्दैन भन्ने वाक्य नगर्न, म त संविधानको कानुनको विद्यार्थी हो, त्यो कानुनलाई मात्रै हेर्दाखेरि, कानुनको शब्दहरूलाई मात्रै हेर्दाखेरि अर्थ निस्किँदैन। कुनै पनि शब्दको शब्दार्थ, लक्ष्यार्थ, भावार्थ, गुणार्थ पछि मात्रै त्यसको यथार्थ निस्किन्छ। त्यसकारण संविधानको व्याख्या गर्दा कसरी गर्ने भन्ने कुरा आज होइन, आजभन्दा तपाईको चाहिँ 70 वर्ष अगाडि नेपालमा कानुनको व्याख्या कसरी गर्ने भन्ने बारेमा कानुन व्याख्या सम्बन्धी ऐन 2010 आएको थियो। 70 वर्ष अगाडि संविधानको व्याख्या कसरी गर्ने भन्ने पनि व्याख्या छ। यो भएको हुनाले यो व्याख्या चाहिँ त्यहाँ शब्दमा यो लेखेको छ भनेर हुँदैन। शब्द त यो पनि छ कि राष्ट्रपति महोदय संविधानको संरक्षक हुनुहुन्छ। त्यो शब्द, त्यो वाक्य आफैमा काफी छ कि उहाँले पठाउन सक्नुहुन्न, मतलब उहाँले पठाउनुहुन्न। त्यसो भए यो समग्रमा अब अहिले राष्ट्रपतिले चाल्नु भएको यो कदम र सदनलाई उहाँले जसरी विधेयक फिर्ता गराउनु भयो, समग्र विषयवस्तुलाई हेर्दाखेरि चाहिँ राष्ट्रपतिप्रति नकारात्मक र सकारात्मक दुईतर्फी टिप्पणी छ। उहाँले के देश र जनताको पक्षमा निर्णय गर्नुभयो, राम्रो काम गर्नुभयो भन्ने तपाईँलाई अनुभूति भयो कि होइन यो विचारणीय प्रश्न थियो, गलत गर्नुभयो भन्ने भयो? सबैभन्दा अझै राम्रो देश जनताका लागि हुँदाखेरि त निर्वाचन घोषणा भइसकेको समयमा संसद मृत भएकोले म पठाउँदिनँ, संविधानको रक्षा त त्यहाँबाट हुन्छ, संविधानवादको रक्षा त्यहाँबाट हुन्छ र जम्मामा अहिले संसदीय व्यवस्था जो छ यसैको हितका लागि हेर्ने हो भने पनि संसदीय व्यवस्थाको यो चाहिँ भावनाको अनुकूल म निर्णय गर्छु, त्यसकारण पठाउँदिनँ भनेर भन्न सक्नु पर्थ्यो। एउटा। दोस्रो, उहाँले अहिले जुनसुकै प्रभाव, जुनसुकै चाहिँ एउटा दबाब, पूर्व हैसियतको वैचारिकी सम्बन्धका दृष्टिले चाहिँ निकट रहेको राजनीतिक दलको आशय अनुसार गर्नुभएको भए पनि यो जम्मामा हितकारी छ, जम्मामा राष्ट्रको लागि अहिले तत्काल एउटा दुर्घटनाबाट बचाउने काम भएको छ। राष्ट्रपतिले देशलाई दुर्घटनाबाट बचाउनु भयो त्यसो? एकदमै एकदमै। म अब अर्को प्रसङ्गमा जान्छु। यो नियारीका राजपूत केसमा अधिवक्ता स्वागत नेपालले महिलाहरूका यस्ता किसिमका मुद्दाहरूमा बिना शुल्क निरन्तर वकालत गरेर धेरैलाई न्याय दिलाइराख्नु भएको भन्ने कुराहरू आएको छ। कतिपय कुराहरूमा तपाईँ आफै फिल्डमा खटेर पनि त्यो न्याय दिलाउनलाई प्रयत्न गरिनु भएको छ। तर एउटी महिलाले डिएनए टेस्टको माग गरेर शीतल निवास अगाडि आत्मदाहसम्मको प्रयत्न पुग्दाखेरि
तपाईहरूबाट प्रयत्न भएन कि अथवा यो अलि कानुनी विषय झन्झटिलो छ कि के कारणले हो ती निहारीका राजपूतले न्याय पाउन नसकेको? यसमा कस्तो हुन्छ भने सरकारवादी मुद्दा हो। पहिला उहाँले जहाँबाट न्याय प्राप्त गर्न सक्नु भएन त्यसको विरुद्धमा हामी प्राइभेट लयरहरूले माथिल्लो अदालतमा मुद्दा दायर गर्न सकिँदैन। सरकारी वकिलले दायर गर्नुपर्छ। अनि हामी दायर भइसकेपछि, दर्ता भइसकेपछि त्यसको पुनरावेदन भनौँ, पुनरावलोकन भनौँ, त्यहाँसम्म वा दोहोऱ्याइ पाउसम्मको जाँदाखेरि अनि हामी बहसको क्रममा चाहिँ अनि मात्रै सहभागी हुन्छौँ। हामीसँग कानुनले नै त्यो व्यवस्था ल म निःशुल्क रूपमा गएर दर्ता गरिदिन्छु भन्न पाउने स्थिति छैन। हेर्नु है, यो एउटा अवस्था रह्यो। अर्को अवस्था भनेको चाहिँ अहिले एउटा प्रक्रियामा चाहिँ जो छ त्यो बिचमा हाम्रो पनि साथीहरू पुग्नु भयो हैन। अब डिएनए परीक्षणको सवालमा योभन्दा अगाडि प्रधान न्यायाधीश, तत्कालीन प्रधान न्यायाधीश सुशीला कार्कीज्यूले डिएनए परीक्षण गरेर मात्रै हुँदैन, बच्चा कसको हो भन्ने सन्दर्भमा डिएनए परीक्षणलाई पनि मान्न सकिँदैन भन्ने एउटा चाहिँ नजिर स्थापित गरिकन फैसला गर्नुभएको छ उहाँ समेतले। त्यसो भए उहाँका जुन मागहरू छन् त्यो मागले मात्र पनि यदि जो प्रति उहाँको लक्षित आरोप छ त्यो आरोप पुष्टि हुने आधार छैन, त्यसै कारणले उहाँले न्याय पाउन ढिलाइ भएको होइन। मैले त्यो भनेको होइन। उहाँले जुन खालको त्यो नजिर स्थापित गरिदिनु भयो नि, डिएनए परीक्षण भनेको त वास्तवमा हामी अहिलेसम्म जैविक परीक्षणको चाहिँ अन्तिम एउटा प्रमाण मान्छौँ। कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने हेर्नुहोस् है, यसमा गम्भीरतापूर्वक डिएनए परीक्षणबाट मात्र पनि उहाँलाई खतरा छ भन्न खोजेको कि मैले। डिएनए परीक्षण गर्नका लागि कसैको रगत भनौँ, कपाल भनौँ होइन, वीर्य भनौँ, स्याम्पल लिएर गइयो। त्यो स्याम्पल लिँदाखेरि तपाईलाई त्यहीँनेरि राखेर ब्लड झिकेर वा वीर्य चाहिँ निकालेर अनि तपाईकै आँखा अगाडि त्यहाँ परीक्षण गर्ने होइन। हेर्नु है, झिक्ने बेलामा तपाईको झिकियो, उसले लिएर गयो अनि त्यसलाई यतापट्टि राखिदियो अनि त्यसपछि अर्कै मान्छेको निकालेर त्यसलाई परीक्षण गरेर रिपोर्ट ल्याएर दियो। मिलेन भनिदियो। अब नमिलेको हो, स्वाभाविकै हो, स्वाभाविक हो। यस्ता खालका धेरै घटनाहरू छन्। त्यसरी त पीडितले न्याय नपाउने अवस्था सिर्जना हुने रहेछ नि। दुःखपूर्वक भन्छु। त्यसैले अघि सुशीला कार्कीज्यूले भन्नुभएका यस्ता सन्दर्भहरूमा डिएनए रिपोर्टलाई पनि मान्न सकिँदैन। एउटा यो त डिएनए परीक्षण भन्दा पूर्व नै पनि यसको कोरोबोरेट भएर आएको मालाकार रूपमा जोडिएका तथ्यहरूलाई हामीले विश्लेषण गर्ने हो भने सत्य के रहेछ भन्ने त निस्कन्छ। कहिलेकाहीँ यो अवस्थामा रहेका पीडितहरूको सन्दर्भमा मैले देखेको छु, बलात्कार भएको हो कि होइन भनेर परीक्षण गर्न पठाइएका मान्छेहरूको त्यो बलात्कार भए नभएको अवस्थालाई पुष्टि गर्ने गरिकनको परीक्षण होइन कि एचआईभी टेस्ट गरेर फर्काइदिएको उदाहरणहरू धेरै भेटेको छु। धेरै बहस परिवारमा मैले यो कुराहरू राखेको छु होइन। त्यसो गर्नेहरूको विरुद्ध चाहिँ तपाईको थप कारबाहीको लागि चाहिँ माग पनि गरेको छु बहस परिवारकै क्रममा। अहिले उहाँको सवालमा चाहिँ एउटा महिला राष्ट्रपति भएको देश, एउटा प्रधान न्यायाधीश महिला भएको बेलामा पश्चिमको एउटा बहुचर्चित मुद्दा थियो सामूहिक बलात्कारको, प्रधान न्यायाधीश महिला भएकै बेलामा बिना कुनै कारण योजनाबद्ध हिसाबले सर्वोच्च अदालतको त्यो साप्ताहिक पेशी सूचीबाट नै उहाँको मुद्दा हटाई आफू महिला प्रधान न्यायाधीश हुन्जेलसम्म जहिल्यै पनि सारियो। किन होला हेर्नुहोस् है, किनकि त्यहाँ कुनै पार्टीका मान्छेहरू आरोपी थिए। हेर्नुहोस्, महिला सभामुख, महिला प्रधान न्यायाधीश, महिला राष्ट्रपति भएको देशमा राष्ट्रपति कार्यालय अगाडि गएर आत्मदाह गर्नुपर्ने स्थिति जो आयो, बधाई छ यी सबै
प्रथम महिला सभामुख, प्रथम महिला प्रधान न्यायाधीश, प्रथम महिला राष्ट्रपति, बाहिर यति धेरै बलात्कारहरू भइरहेछन्, उहाँहरूका परिवार उहाँहरूलाई त केही पनि हुँदैन, सुरक्षित हुनुहुन्छ। उहाँहरू सबैलाई बधाई ज्ञापन गर्नुपर्छ। यसले के सङ्केत गरेको छ? यसले राजनीतिक दलको मान्छे भएन भने, गृहमन्त्री भएको दलको सदस्य भएन भने, गृहमन्त्रीको दलको सदस्य मात्रै होइन, गृहमन्त्री रहेको गुटको मान्छे भएन भने यो प्रकृतिका मुद्दाहरूको सवालमा अनुसन्धान हुँदैन वा अनुसन्धान गलत ढङ्गले हुन्छ। अपराधीहरू दलहरूको नजिक हुन्छन् र त्यो सांसद आफै मन्त्री बनेर जान्छ। गृहमन्त्रीले निर्देशन नदिकन प्रहरीले अनुसन्धान गर्दैन र अनुसन्धानलाई नै अर्कोतर्फ जाने गरिकन प्रमाणहरू नष्ट गरिदिन्छ। निर्मला पन्तको केसमा पनि देख्यौँ। यो एउटै मात्रै कारण हो, सांसदहरू मन्त्री प्रधानमन्त्री हुने भएकोले अनुसन्धानका सबै प्रक्रियाहरूमा अपराधीहरू तिनका दलको कुन कुन तहको संलग्नतामा छन् भन्ने हेरेर अनि जनताले न्याय नपाउने गरिकनको धेरै ठुलो आन्दोलन भएपछि मात्रै, ध्यानाकर्षण मिडियाबाट भएपछि मात्रै अनि अनुसन्धानका कामहरू अगाडि बढ्छन्। यो अत्यन्त दुर्भाग्यपूर्ण स्थिति हो। यो चाहिँ विधिको शासन नभएको हुनाले सांसदहरू मन्त्री हुने व्यवस्था हुन्जेलसम्म यस्तो भइरहन्छ। प्रहरीले पनि अनुसन्धान राम्रो गर्दैन। बरु सांसद मन्त्री प्रधानमन्त्री नहुने व्यवस्था भयो भने हेर्नु त, त्यो बर्दिवासमा बलात्कारपछि हत्या भएको एउटा नानीको अनुसन्धान जारी दरखास्त बुझिदेऊ न भनेर भन्नका लागि मात्रै अर्को आन्दोलन गर्नु पर्यो। अनि हाम्रो एकजना नेउपाने चाहिँ तपाईँको चाहिँ गोली लागेर मर्नु पर्यो अनि मात्रै जारी दरखास्त लिन्छ। एउटा मान्छे नमरिकन कतिजना मान्छे मरेपछि अनुसन्धान सुरु गर्ने, जारी दरखास्त लिने, कतिवटा बसहरू जलाएपछि जारी दरखास्त लिने भन्ने मापन गरेर बस्छ सरकार। त्यस कारण यो मूलतः राजनीति संरक्षित अपराध संसदीय व्यवस्थाको विशेषता हो। यो व्यवस्था रहन्जेलसम्म चाहिँ यस्तो भइ नै रहन्छ र यो व्यवस्था हुन्जेलसम्म पदमा हुने मन्त्रीहरूलाई पनि हतकडी लाग्दैन। अब यो व्यवस्थाकै प्रश्नमा उठो, व्यवस्था नफालिकन न्याय नपाउने अवस्थाहरू पो सिर्जना भयो। एकदमै सही हो। यो व्यवस्थामा कहाँ हुन्छ भने त्यो अनुसन्धान गर्छ प्रहरीले, अनि प्रहरी सञ्चालन गर्छ सांसदले मन्त्री बनेर। सांसदले कानुन मात्रै बनाएर फर्किने, कार्यपालिकाले आफ्नो काम गर्ने हो भने यो सबै कुरा हुँदैन थियो। अब त्यसको लागि त आगामी दिनमा जनताको अपेक्षा अनुसार र यहाँले जुन अभियान चलाउनु भएको छ त्यसले होला। म अर्को एउटा सामाजिक विषयमा जान्छु। अबको निर्वाचनले पनि गर्ला। हामीहरू जो यसलाई सांसदहरू मन्त्री प्रधानमन्त्री नहुने व्यवस्था हुनुपर्छ भन्दैछौँ, यस्ता साथीहरूलाई धेरैभन्दा धेरै संसदमा पठाउनुपर्छ होला। अबको निर्वाचनमा त अब देखिहाल्नु होला, तपाईँले लड्ने भनेको झापा क्षेत्र नम्बर 2 हो। त्यो क्षेत्रमा केपी शर्मा ओलीको क्षेत्र पर्यो। राजेन्द्र लिङ्गदेन र केपी शर्मा ओली बीच तालमेल गरेर जाने, अब दलहरू एक ठाउँमा जाने अथवा कतिपय दलहरू गठजोड गरेर जाने, त्यस्तो अवस्थामा तपाईँहरू भर्खर लाग्नुभएको राजनीतिक दलहरूले कसरी त्यहाँनिर टिक्न सक्नु होला भन्छन् बाहिर? हामीले अहिले लिएका जति पनि नीतिहरू छन्, यो 12 वर्ष यता गर्दै आएका कामहरू छन्, ती कामहरू चाहिँ सही रहेछन् भनेर स्थापित भएको छ। जस्तो केपी ओलीज्यूहरूले, देउबाज्यूहरूले, प्रचण्डज्यूहरूले जे गलत कामहरू गर्नुभयो ती सबै कामहरूलाई हामीले वास्तवमा सांसद बनेर, प्रतिपक्षी सांसदको काम सरकारले ल्याएका गलत नीतिहरूलाई खारेज गर्ने हो, असफल गराउने हो। हामीले योभन्दा अगाडिको अध्यादेश विधेयक होइन, अध्यादेश तपाईँको गुठी आन्दोलन भइरहेको बेलामा हामी चाहिँ अदालती प्रक्रियामा थियौँ, यता आन्दोलन पनि चलिरहेको थियो, त्यहाँ पनि सहभागी भयौँ। आइफा अवार्ड जस्ता यस्ता धेरै नकामहरू, विषादीयुक्त पदार्थहरू नेपाल चेक जाँच नगरिकन ल्याएर चाहिँ नेपाललाई चाहिँ युवाहरूलाई बिरुवा उत्पादन क्षमता घटाउने खालका चाहिँ चिजवस्तु ल्याएर खुवाउने, विदेशीबाट चाहिँ कमिसन खाएर यसलाई हामीले अदालतमा गएर खारेज गरायौँ। यस्ता जति पनि उहाँहरूले गलत काम गर्नुभयो ती गलत कामहरूलाई हामीले खारेज गरायौँ भनेको त्यो काम त सांसदको थियो नि। हामी सांसद नभइकन प्रतिपक्षी सांसद जस्तो बनेर जो काम गऱ्यौँ, उहाँहरूले गरेका हरेक गलत कामहरूलाई हामीले असफल गरायौँ। संसदभित्रै हुने हो भने
साँच्चै अझ राम्रा कामहरू गर्न सक्छौँ कि यो कुरा जनताले यति समयको बिचमा बुझेका छन् र हामीले फेरि उहाँहरूको विरोध गरेका छैनौँ है। उहाँहरूलाई हामीले विनम्रतापूर्वक हाम्रो पूर्वीय दर्शनमा चाहिँ बुढा हजुरबुवा हजुरआमाहरूलाई चाहिँ काम लगाउनु भनेको असभ्यता हो। हामीले उहाँहरूलाई मिठो खाना खाएर विश्राम गर्नलाई समय दिनुपर्छ। त्यो नगर्ने युवा र उहाँहरूलाई फेरि गोरु जोते जस्तो बुढो गोरु जोते जस्तो जबरजस्ती काममा जोताउनु भनेको त्यो अमानवीयता हो। युवा यही प्रसङ्गमा मैले रोकेँ हजुरलाई, यही प्रसङ्गमा कतिपयले 40 वर्ष मुनिका भने, कतिपयले नयाँ आएका दलहरू ल्याउनुपर्छ भने, कतिपयले यो स्थापित र टेस्टेड भइसकेकाहरूलाई नल्याउँ अब नट अगेन अभियान चलाए, कतिपयले प्रधानमन्त्री भइसकेका व्यक्तिहरूलाई अब त अनुमोदन नगर्नु है जनताले भन्ने अभियान चलाए। तर त्यसमा दुईवटा नेताहरूको प्रतिक्रिया आयो। एउटा पुष्पकमल दाहालले यो समाज भान्ने भणुवाहरू प्रतिगामी हुन् त्यस कारणले भन्ने कुरा दिनुभयो। केपी शर्मा ओलीले अब एकजना पत्रकार रवि लामिछानेसँग लक्षित रहेर उहाँले त्यो अभिव्यक्ति दिनुभयो। यहाँ पनि हिजोको पृष्ठभूमि पत्रकारिता नै अब त्यही क्षेत्रमा यहाँ पनि लाग्दै हुनुहुन्छ। अब समाज भान्ने भणुवा भनेर फेरि चाहिँ त्यो तर्क दिलान्, यस्तो खालको आक्षेपहरू पनि त आइरहेको छ नि। हाम्रो समाजमा साँच्चै उहाँहरू चाहिँ समाजको बुजुर्ग व्यक्तित्वहरू हैन, समाजको मूल्य मान्यता परम्परालाई टिकाउने एउटा माध्यम हो नि त अघिल्लो पुस्ता भनेको। उहाँहरूले हाम्रो समाजको मूल्यलाई टिकाउने हो भने युवाहरूले उहाँहरूलाई सम्मानपूर्वक तपाईलाई अब धेरै हामी दुःख दिन चाहन्नौँ भनेर भन्नु चाहिँ हाम्रो सामाजिक मूल्य हो। यो मूल्यको निरन्तरताको लागि अब हामीले उहाँहरूलाई सम्मानपूर्वक चाहिँ विश्राम दिनुपर्छ भन्ने कुरालाई उहाँहरूले सकारात्मक रूपमा लिनुपर्छ। एउटा यो चाहिँ हो सामाजिक मूल्य नभाड्ने भन्ने कुरा। हाम्रो मूल्यलाई चाहिँ उहाँहरूलाई जबरजस्ती काम लगाउने कुराको कारणले भाडिन्छ। अर्को कुरा फेरि एउटा कुरा महत्त्वपूर्ण छ, युवाहरू ज्यानले मात्रै चाहिँ हुँदैन। एमसीसी नै छाती ठोकेर पास गर्ने युवाहरू उनीहरू युवा होइनन् जसले राष्ट्रलाई माया गर्दैन। अर्को कुरा फेरि सँगसँगै 40 मुनिका मात्रै भन्ने युवा मात्रै भन्ने साथीहरूले हामी पनि एक दिन वृद्ध हुन्छौँ भन्ने कुरा सम्झिएर के कुरो चाहिँ बुझ्नुपर्छ भने संविधान चाहिँ राख्नुहुन्छ, जीवनको अन्तिम श्वास फेरुन्जेलसम्म पनि प्रधानमन्त्री भइरहन पाउने संविधान चाहिँ त्यो राख्नुहुन्छ। जति पटक पनि प्रधानमन्त्री भइरहन पाउने संविधान तपाईँ राखिराख्नुहुन्छ अनि अमेरिकाको जस्तो दुईचोटिमा छोड्नुपर्ने इमान्दारिता खोज्नुहुन्छ। यो के हो बुझ्नु पर्दैन युवाले? यति त पढ्न जान्दछ होला नि युवा भन्नेले। संविधान चाहिँ म जहिल्यै पनि भइरहन पाउने 10औं पटक भइरहन पाउने नै लेख्छु, त्यो चाहिँ फेर्नु हुँदैन भन्छु, संविधान परिवर्तन गर्नु हुँदैन भन्छु। हेर्नुहोस् है, व्यवस्था जुन छ यो व्यवस्था फेर्नु पर्दैन भनेर भन्छु। हामीले त अहिले व्यवस्था फेर्ने पनि खास कुरा गरेको होइन, यो अव्यवस्था छ यसलाई व्यवस्थित बनाउने कुरा गरे हो। हेर्ने भन्दाखेरि मान्छे व्यवस्था परिवर्तन इत्यादि भनेर भन्छन् नि, के यो संविधानको यो व्यवस्था भनिएको जुन विकृति छ यो त विकृति हो नि, यो व्यवस्था हो र यो अव्यवस्था हो कि संविधान भएको। अब हामी व्यवस्थामा लान चाहन्छौँ। त्यो भनेको के हो भने दुईचोटि भन्दा बढी हुन नपाउने, संविधानमा लेख्न चाहिँ नमान्ने, जनताबाट प्रत्यक्ष निर्वाचित हुने, सांसदबाट निर्वाचित भएर खरिद बिक्री गरेर सरकार ढाल्ने र बनाउने व्यवस्था चाहिँ राखिराख्ने संविधानमा। अनि खरिद बिक्री भयो त्यसैले भ्रष्टाचार बढ्यो भन्ने त युवाहरूले अलिकति अध्ययन गर्नु पर्यो कि अलिकति बुझ्नु पर्यो। हामी यो कुरो भन्न खोजिरहेछौँ, तर के छ भने मान्छेलाई अर्ग्यानिक टाइपका चाहिँ साग उमालेर मात्रै खाने कुरा स्वस्थ हुनलाई यो मन पर्दैन। चटक्क परेको अचार त्यसले कति ठाउँमा कहाँ हान्छ होइन, बयामभित्र राखेको तपाईँको चाहिँ विभिन्न ढङ्गले चाहिँ शरीरलाई असर गर्ने यो खान मन पराउँछन् नि त। यसमा समस्या छ। अब त्यो खान चाहनेहरूलाई टक्कर दिनलाई उनीहरूले फेरि त्यो जसरी पनि त्यो आफै खाने भनेर लाग्दाखेरि अब एउटै चुनाव चिन्ह बनाउने हो कि अथवा अरू कुनै कारणले हो कि विभिन्न ट्याक्टिक्सहरू अप्नाइरहेका देखिन्छ। यो प्रसङ्गमा यहाँहरूले पनि विभिन्न अन्य दलहरूसँग, नयाँ स्थापित दलहरूसँग चाहिँ
गठजोड गर्ने खालको कुराहरू पनि आइरहेको छ। एउटै चुनाव चिन्हबाट लड्ने र ती सबै पार्टीहरू एक भएर जाने भन्ने कुराहरूको छलफल भइरहेको सुनिन्छ। के छ त्यो भित्रको? हामी सबैले लौरो चुनाव चिन्ह लिएर जाने, त्यो त अर्को पार्टीले लग्यो क्या अरे नि, होइन? यस्तो छ, जस्तो हामी नै पनि पुराना दलहरूले यही सधैँभरि प्रधानमन्त्री भइरहन पाउने, जतिपटक पनि हुन पाउने संविधानमा लेखेकोले यसलाई हटाउँ, नयाँ चाहियो भनेर हामी दर्ता भएका हौँ नि। 12 वर्षदेखि स्वतन्त्र राष्ट्रिय अभियान जो थियो यसमा समानुपातिकको मत त चाहियो नि। समानुपातिकको मत समेत आएर संसदमा धेरैभन्दा धेरै साथीहरू भएर गलत कामहरू गर्न नदिनका लागि एउटा चिन्ह त चाहियो। यो चिन्ह चाहिन्छ भनेर यिनै स्वतन्त्र साथीहरूले कहिले एउटा पार्टी कहिले अर्को पार्टी गठन गरेर एक आपसमा भेट नभएर, कसैले पहिल्यै दर्ता गरेर राखिरहेको थियो थाहा नभएर, होइन? अहिले पनि जस्तो लौरो चुनाव चिन्ह कसले दर्ता गरेको छ भन्ने धेरैलाई थाहा छैन, यो राम्रो कुरा हो, होइन? हाम्रै पनि धेरैलाई चाहिँ पार्टीको नाम थाहा छैन, यो राम्रो कुरा हो कि हामी वास्तवमा यो पुरानो जतिपटक पनि प्रधानमन्त्री हुन पाउने कुरा संविधानमा जो लेखेको छ त्यसलाई हटाउनका लागि र नयाँहरू ल्याउनका लागि पो दर्ता भएको हो त। हाम्रो विधानमै त्यही छ। त्यसकारण हामी चाहिँ पुरानाहरूबाट भन्दा फरक स्वतन्त्रहरू। लौरो चुनाव चिन्ह लिएर तपाईँहरू जाने हो कि होइन? त्यो त अर्को पार्टीले लग्यो नि। होइन, लौरो चुनाव चिन्ह लिएर अर्को पार्टी दर्ता भएको अघि मैले भने नि, यो चाहिँ यस कारण गरिएको हो नि त, समानुपातिकमा गर्नका लागि। तपाईँहरूकै समन्वयमा त होइन? होइन, अहिले त हामी सबै नै हौँ, हामी सबै नै हौँ, त्यो समन्वय नै हो। त्यो मुभमेन्टभित्रको एउटा हिस्सा त होला, तर चुनावमा जाँदा चाहिँ के जाने? खुला किताब होइन, चुनावमा जाँदाखेरि लौरो चुनाव चिन्हमा जाने त हामी त एकदम सहमति गरिसक्यौँ नि। त्यो पार्टी र तपाईँहरू सबै कोलाबोरेसन गरेर जाने, त्यसो भए यसरी जाने। अब यो चाहिँ अहिले हामीले भनेको वास्तवमा हामी यसलाई पार्टी पनि भन्दैनौँ। हेर्नु है, समानुपातिकको मत, स्वतन्त्र जुन सेन्टिमेन्ट छ जनताको, यसलाई एक ठाउँमा ल्याउनका लागि हामीले माध्यम बनाएको हो नि त, होइन? यसैले अर्को पार्टीले लग्यो नि इत्यादि भन्ने भन्दा राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 49 भइरहन पाउने व्यवस्था संविधानमा जो छ त्यसलाई हटाउनुपर्छ भनेर भन्ने चाहिँ हाम्रो यो समूह मात्रै हो। अरूले मुखले चाहिँ भन्नुहुन्छ, नारामा छ, भाषणमा भन्नुहुन्छ, युवा चाहियो भन्नुहुन्छ, तर संविधानको यो कुरालाई परिवर्तन गर्नुपर्छ भनेर भन्ने चाहिँ फेरि हाम्रो यो समूह मात्रै छ। यसैले मेरो उम्मेदवारी अहिले झापाको निर्वाचन क्षेत्र नम्बर 2 मा म स्वतन्त्र उम्मेदवार हो है, पार्टीको उम्मेदवार होइन नि। मैले त योभन्दा अगाडि पनि भनिसकेको छु। उन्नत लोकतन्त्र पार्टी होइन, त्यसो भए उन्नत लोकतन्त्र पार्टी होइन, स्वतन्त्र उम्मेदवारको हामीले पुरै बनाएका छौँ त। त्यसो भए अब तपाईँहरू अथवा नेपाल सुशासन पार्टी अरू जुन 4वटा बिच अहिले मुख्य रूपमा गठजोडको कुरा छ, त्यो सबै स्वतन्त्रको रूपमा एउटा साझा चुनाव चिन्ह लिएर जाने भयो। अनि उनीहरूलाई छत्रछायामा राख्नको लागि चाहिँ कुन दल अन्तर्गत रहने भयो त? हो, अब कस्तो राम्रो कुरा हेर्नु त। मानौँ अहिले जति पनि सदस्यता यो मतलब उम्मेदवार रहनुहुन्छ, उहाँहरू दलको तर्फबाट उम्मेदवार हुनुहुन्न, चुनाव चिन्ह यो प्रयोग गर्नुहुन्छ, दलको तर्फबाट हुनुहुन्न। अब कानुनले के व्यवस्था गरेको छ त्यसलाई हेरौँ। कानुनले गरेको व्यवस्था भनेको जति निर्वाचित हुन्छन्, निर्वाचित भएर गइसकेका साथीहरू, एउटै चुनाव चिन्ह लिएर गएका साथीहरूमा त्योभन्दा फरक चुनाव चिन्ह लिएको छ भने संसदीय दलका सदस्यहरू मध्येबाट संसदीय दल गठन हुन्छ, होइन? र संसदीय दलको नेतृत्व कसलाई चुन्ने भन्ने चुनेर गएकाहरूले चुन्ने व्यवस्था छ। अब चुनेर गएकाहरूको बिचमा पहिला संसदीय दलको हरेक एजेन्डामा बैठक बस्छ। त्यो बैठकको बहुमतले जे निर्णय गर्छ त्यो निर्णय भनेको त्यहाँनेरि चाहिँ हामीले संसदमा मत विभाजन भयो भने कहाँ मतदान गर्ने वा विपक्षमा मतदान गर्ने भन्ने निर्णय गर्छ। अब यो प्रक्रिया भइसकेपछि त संसदीय दलले अर्थात् निर्वाचित भएर गएकाहरूको बहुमतले आफूलाई निर्देशित गर्छ, होइन? यति भइसकेपछि त अरू समस्या छैन। हामी खालि दल इत्यादि यो सबै कुरा हामीले दल त्यति बेला चाहिँ गठन गर्नुको एउटै कारण थियो, पटक पटक यी तपाईको चाहिँ टेस्ट भएर फेल भइसकेकाहरूले चाहिँ शासन गरेको भएको हुनाले यसलाई अन्त्य कसरी गर्न सकिन्छ, संविधान बमोजिम कानुन बमोजिम भनेपछि संसदमा गएर संविधानमा भएको त्यो जतिपटक पनि प्रधानमन्त्री हुन पाउने व्यवस्थालाई संशोधन गर्नु छ, त्यसलाई अन्त्य गर्नु छ। त्यो अन्त्य गर्नका लागि त समानुपातिकको पनि चाहिन्छ, यसकारण हामीले त्यो गरौँ। त्यसका लागि कुनै न कुनै एउटा नाम चाहिन्छ। त्यो एउटा नेपाली दल हो, नेपालको दल हो, जो जर्मनीमा जन्मेको मार्क्सको नामको मार्क्सवादी होइन,
जो तपाईँको चाहिँ चाइनामा जन्मेको माओको नामको माओवाद होइन, जो तपाईँको चाहिँ रसामा जन्मेको लेनिनको नामको लेनिनवाद होइन, जो बेलायतमा जन्मेको मिखाइल यङको मेरिटोक्रेसी नामको होइन कुनै एउटा चाहिँ इत्यादि भन्ने होइन। यो नेपालीहरूको भएको हुनाले यो एउटा नेपाली पार्टी हो, नेपालको पार्टी हो। यसको वाद विचार सिद्धान्त भनेको तपाईँको नेपालवाद, उन्नत लोकतन्त्र, प्रत्यक्ष प्रजातन्त्र, राइट टु रिकल, राइट टु रिजेक्ट, यो हो। सबै होलान् होइन। अब अन्तिममा पनि छौँ, यो सबै होलान्। तर अहिले काठमाडौँभित्रको फोहोर जुन पेचिलो प्रश्न बन्यो, त्यहाँ फाल्न नसक्ने अवस्थाहरू आयो, असफल बनाउन खोजियो भन्ने कुराहरू आयो। 3वटा दलले विज्ञप्ति नै जारी गरेर हामी फोहोर फाल्न दिँदैनौँ भने यहाँ गठबन्धनको बैठक बस्छ, प्रधानमन्त्रीले इनिसिएसन लिनु, उहाँबाट फेरि निर्देशन आउँछ खबरदार भनेर त्यही दलका कार्यकर्ताहरूले अवरोध गरिरहेका छन्। भनेको स्वतन्त्र रूपमा आएका व्यक्ति थिए बालेन शाह। ती स्वतन्त्र रूपमा आएका व्यक्तिलाई दलहरूले यसरी चाहिँ नि लिङ्गरिङ गर्दा रहेछन्, यसरी झुलाउँदा रहेछन्। त्यसको प्रत्यक्ष असर चाहिँ नि जनतामा परिरहेको देखिन्छ। भनेपछि तपाईँहरू पनि त्यसै गरी आउनुभयो भने पनि एउटा खालको अब्स्ट्याकल त सिर्जना होला। यसलाई रिफरेन्सको रूपमा राखेर भनिदिनु त। हो, अब हेर्नु त, यसको समाधान अबको निर्वाचन हो। यसको समाधान अबको निर्वाचन हो र यो निर्वाचनमा यसैले अहिले हामी जो स्वतन्त्र रूपमा यसरी निर्वाचनमा उठिरहेका छौँ, यसमा धेरैभन्दा धेरै साथीहरूलाई जिताएर लिएर जानुपर्छ भनिकन बालेन शाहज्यूको, अर्क साम्पाङज्यूको, हाम्रो हमालज्यूको लगायत अरू पनि स्वतन्त्रबाट उठ्नुभएका साथीहरूले जुन अब्स्ट्याकलहरू बेहोर्नु भएको छ, उहाँहरू सबैको यसमा साथ, समर्थन, सहयोग, शुभकामना र आह्वान छ कि स्वतन्त्र साथीहरूलाई बढीभन्दा बढी जिताउनुहोस्, ताकि केन्द्रीय संसदबाट र प्रादेशिक तपाईँको चाहिँ सदनबाट, सरकारबाट पनि उहाँहरूलाई असहयोग गर्न, सहयोग प्राप्त हुन सकोस्। हामी गयौँ भनेन स्वतन्त्र रूपमा साँच्चै राम्रो काम गर्ने साथीहरूका लागि सहयोग हुने वातावरण हामीले प्रदेशमा पनि केन्द्रमा पनि तयार गर्न सक्छौँ। त्यसकारण यसको समाधान यो हो र यो बुझेको कारणले नै उहाँहरू स्वयंको पनि एउटा यसमा आह्वान रहन्छ कि यसरी चाहिँ स्वतन्त्र रूपमा आउने साथीहरू जो हुनुहुन्छ, एउटा कानुनको कारणले समानुपातिक मत प्राप्त गर्नका लागि एउटा चिन्ह लिएर आउनुहोला होइन। यो चिन्हलाई प्रयोग गरिकन बढीभन्दा बढी सांसदहरू प्रदेश र केन्द्रको संसदमा पठाउनुहोस्। समाधान त यहाँनिर छ नि त। तर यो कसैले व्यवधान खडा गर्यो, कसैले असफल बनाउन प्रयत्न गर्यो भनेर यो रोकिँदैन, अझ यो चर्किन्छ। एउटा स्प्रिङलाई तपाईँले थिच्नुभयो भने त्यो त्यति नै माथि उफ्रिन्छ। एउटा घन्टीलाई जति ठोक्नुभयो त्यति बल त्यो बज्छ, एउटा बललाई जति तल थेचार्नुभयो त्यति माथि जान्छ। त्यसैले यो धेरै तल थेचार्ने प्रयत्न नगर्नुहोस्। अब अन्तिममा यो काठमाडौँ महानगरको फोहोर जुन पेचिलो प्रश्न भनेको छ, यो भित्रको राजनीति के हो भनिदिनु त। होइन, मैले देखेँ त अघि नै सोझै भने नि, यो अराजनीति जो थियो, अराजनीतिको विरुद्धमा जुन विद्रोह जनताको तर्फबाट स्वतन्त्र नागरिकलाई चाहिँ तपाईँको एउटा नीति चाहिँ कार्यान्वयन गर्ने, निर्माण गर्ने ठाउँमा पुर्याइयो। यसबाट आत्तिएको कारणले पुरानो अराजनीतिलाई जोगाउने त्यो राजनीति नामको यो सारा खेलबाडहरू भइरहेछ। त्यसपछि बालेन शाहलाई असफल बनाउने प्रपञ्च यो भित्र भइराखेको हो, ताकि त्यसको फाइदा भोलि अरू स्वतन्त्र नहुँदाउन् भन्ने हो। अनि त्यहाँ स्थानीयवासीले गर्ने कुरामा, स्थानीयवासीहरूसँगको डिल गर्ने, कुराकानी गर्ने कुरा त बालेन शाहजीले गएर आफूले कुरा गरिरहनु भएको थियो होइन र। पार्टीहरूले नै तपाईँको विज्ञप्ति जारी गर्नुपर्नेको कारण के हो? त्यही अराजनीति गरे। राजनीति त यस्तो हुँदैन। त्यो भएको हुनाले त्यहाँका स्थानीय नागरिकहरूको समस्या छ, नागरिकहरूको धेरै ठुलो पीडा छ। त्यहाँको फोहोरको कारणले त्यहाँका चाहिँ बालबालिकाहरू जन्मदाखेरि नै मुटुको रोगी बनेर जन्मेको धेरै तथ्याङ्कहरू छ। म आफै त्यहाँ गएको छु। योभन्दा अगाडि स्वच्छ वातावरणमा रहन पाउने अधिकारको प्रत्याभूति गर्नका लागि सर्वोच्च अदालतमा रिट दायर गर्ने हामी होइन प्रक्रियामा चाहिँ गएको पनि हो। त्यो बेला फेरि अब नेगोसिएसनमा आयो भनेर फेरि रिट हामी लिएर जाने दिन पनि अब नजाउँ, नगरपालिकासँग बसेर छलफल भयो। यो अहिले बालिन्ज्यू आउनुभएको थिएन, छलफल भयो भनेर रोकियो। धेरै ठुलो पीडा छ त्यहाँ। यो पीडाको सवालमा त्यहाँ साथीहरूले सङ्घर्ष समितिहरू गठन गर्नुभएको थियो। साँच्चै पीडितहरू त्यहाँका स्थानीयहरूसँगको नेगोसिएसन हो नि त। पार्टीहरूले तपाईँको चाहिँ विज्ञप्ति जारी गर्ने, के गर्ने, स्थितिलाई भड्काउने खालको काम गर्नु चाहिँ यो दुःखद काम हो। समाधान खोज्नुपर्छ। हुन्छ, यो महत्त्वपूर्ण विचार र समयका लागि म यहाँलाई धन्यवाद र आभार व्यक्त गर्छु। आभार व्यक्त गर्छु।